हेलो दोस्त, आज म तपाईँहरूलाई 2068 साल एक आई लेखेको हिसाब सोलुसन गरेर देखाउँदछु। ल, हिसाब हामी सुचारू गरौँ, जसको लागि एउटा हामी गर्दैछौँ 2068 आई लेखेको। यो भयो हाम्रो टेबल, हामीले थाहा भएको कुरा म यसरी गर्छु भनेर। यहाँ सुरुमा ओसी ओरिजिनल कस, त्यसपछि यो आयो बुक सेल्भेज भ्यालु, क्या सेल्भेज भ्यालु, त्यसपछि यहाँ पनि बुक सेल्भेज भ्यालु, क्या सेल्भेज भ्यालु, ओसी ओरिजिनल कस, बुक सेल्भेज भ्यालु, क्या सेल्भेज भ्यालु। ल, प्रश्न पढ्दै गरौँ अनि हिसाब पनि गरौँ। अ कम्पनी इज कन्सिडरिङ, हेरे जम्मै, A company is considering to replace the existing machine by the new machine. The following the details are provided. Especially the existing machine. The existing machine is 5 years old. Purano machine je 5 barsha purano cha. And has 5 more years of expected useful life. र अझै मेसिन यो 5 वर्षमा चल्न सक्छ। द बुक सेल्भेज एन्ड क्यास सेल्भेज भ्यालु अफ एक्जिस्टिङ मेसिन, पुरा के अरे बुक सेल्भेज भ्यालु, क्यास सेल्भेज भ्यालु र चाहिँ पुरानो मेसिनको छ अरे 1,00,000 र 1,20,000। बुक भ्यालु र क्यास सेल्भेज भ्यालु, बुक भ्यालु 1,00,000 अनि क्यास सेल्भेज भ्यालु 1,20,000 छ अरे आजको दिन। द क्यास सेल्भेज भ्यालु अफ एक्जिस्टिङ मेसिन एट द इन्ड अफ द इयर, द क्यास सेल्भेज भ्यालु अफ एक्जिस्टिङ मेसिन, पुरानो मेसिनको क्यास सेल्भेज भ्यालु हुन्छ अरे एट द इन्ड अफ 5 इयर्स, 5 वर्ष पछाडि फर्म नम आजकोबाट विल बी रुपिज 4,000। 5 वर्ष पछाडि यो पुरानो मेसिनको बुक सेल्भेज भ्यालु कति हुन्छ अरे 4,000। द पर्चेज प्राइस अफ न्यू मेसिन रुपिज 2,00,000, नयाँ मेसिनको पर्चेज प्राइस कति 2,00,000 रुपियाँ। द न्यू मेसिन विल लस्ट फर 5 इयर्स, र 5 वर्षसम्म यो लस भइसक्छ अरे, लाइफ दिएको छ 5 इयर्स, विथ बुक एन्ड क्यास सेलेज भ्यालु रुपिज 20,000। भनेको बुक सेलेज भ्यालु र क्यास सेलेज भ्यालु दुइटैकै कति हुन्छ अरे 20,000 रुपियाँ। द न्यू मेसिन, द न्यू इन्भेस्टमेन्ट रिक्वायर रुपिज 10,000 एडिसनल वर्किङ क्यापिटल, वर्किङ क्यापिटलमा खर्च लाग्दो रहेछ, एडिसनल वर्किङ क्यापिटलमा खर्च लाग्छ हाम्रो 10,000, एडिसनल वर्किङ क्यापिटल मा लाग्ने भयो 10,000 रुपियाँ खर्च। त्यसपछि अर्को दिएको छ, द एक्सपेक्टेड एनुअल अर्निङ बिफोर डिप्रिसिएसन एन्ड ट्याक्स अफ ओल्ड मेसिन एन्ड न्यू मेसिन फर 5 इयर्स विल बी रुपिज 2,00,000 एन्ड 2,30,000। भनेको अर्निङ बिफोर डिप्रिसिएसन, EBDAT, पुरानो मेसिन र नयाँ मेसिनको 2,00,000 र 2,30,000। मैले डाइरेक्ट लेखेँ EBDAT, इबिडिएटी ओल्डको 2,00,000, इबिडिएटी न्यूको कति छ 2,30,000 रुपियाँ। अब हाम्रो प्रश्नले भनेछ, द मिनिमम रेट अफ रिटर्न इज 10%, रेट अफ रिटर्न दिएको छ, रेट अफ रिटर्न दिएको छ 10%, द कर्पोरेट ट्याक्स इज 50%, कर्पोरेट ट्याक्स इज इक्वल टु 50%। अनि त्यसपछि प्रश्नले त्यसपछि कर्पोरेट 50% दिएको छ, अबो पर्सेन्ट बोथ मेसिन आर इन डिप्रिसिएसन अन स्ट्रेट लाइन बेसिस, दुइटै मेसिनको चाहिँ हाम्रो वडा गर्नु भन्दैछ स्ट्रेट लाइनबाट। नेट क्यास निकाल रेकर्डमा नेट क्यास आउटले एनुअल डिफेन्सियल सिएटी, डिफेन्सियल CFAT फर फाइन इयर्स एन्ड डिजाबिलिटी अफ द न्यू मेसिन युजिङ NPP टेक्निक भन्दैछ। अब यसको काम छैन, हिसाब गर्न थालौँ। हाम्रो सबै इन्फर्मेसन यहाँ छैन, यदि क्यास सेलेज भ्यालु दिएको छ तर बुक सेलेज भ्यालु दिएको छैन भने क
क्यास सेलर बुक सेलर चाहिँ जीरो मानिन्छ एक नम्बर निकाल्नु पर्यो नेट क्यास आउट ले एनसीओ वा एनसीओमा हामी चढ्ने भनेको यो हामी जहिले पनि योलाई 8 एललाई लेस यो लेस 8 गर्छौँ हामी चढाउनु पर्यो सुरुमा यो र वर्किङ क्यापिटल चाहिँ भइहाल्यो सुरुमा चाहियो पर्चेज अफ न्यू मेसिन कतिमा किनेको छ मैले 2,00,000 किनेको छु पैसा जान्छ त्यसैले माइनस त्यसपछि वर्किङ क्यापिटल एडिसनल वर्किङ क्यापिटल लेख्दा भइहाल्यो इन्क्रिज वर्किङ क्यापिटल लेख्दा भइहाल्यो वर्किङ क्यापिटल कति छ वर्किङ क्यापिटल हाम्रो वर्किङ क्यापिटल 10,000 रुपियाँ यो पनि माइनसमा त्यसपछि हामी यो जोड्छौँ 8 लेख्छौँ नेट क्यास सेल्भेज भ्यालु यो भनेको ओल्ड मेसिनको हो ओल्ड कसरी निकाल्छौँ सुरुमा क्यास सेल्भेज राख्नु पर्यो 1,20,000 रुपियाँ घाटा भयो कि नाफा भयो 1,00,000 को सामान 1,20,000 बेचिरहेको छ नाफा भयो त्यसैले माइनस ट्याक्स लाग्छ त्यसैले हाम्रो क्यासलाई घटाउँछ त्यसैले माइनस कति नाफा भयो हामीलाई 1,00,000 मेसिन 1,20,000 बेच्दाखेरि 20,000 नाफा भयो 20,000 को ट्याक्स लाग्ने भयो 50% भयो कति 1,10,000 रुपियाँ कति भयो हाम्रो 1,00,000 रुपियाँ जोड घटाउ गर्दा 1,00,000 आयो त्यो पनि माइनसमा यसलाई भनिन्छ एनसिओ अब पालो आयो 2 नम्बरमा डिफ्रेन्सियल डिप्रिसिएसन डिफ्रेन्सियल डिप्रिसिएसन यसमा चाहिँ के गर्छौँ हामी पुरानो नयाँ मेसिनको डिप्रिसिएसन निकाल्छौँ घटाउँछौँ त्यति नै भइहाल्यो अब डिप्रिसिएसन निकालौँ नयाँ मेसिनको न्यू हाम्रो सूत्र हुन्छ ओसी ओरिजिनल कस्ट माइनस बुक सेलेज भ्यालु डिभाइड बाई लाइफ बुक सेलेज भ्यालु छ कति 2,00,000 रुपियाँ नयाँ मेसिनको माइनस बुक सेलेज भ्यालु कति छ 20,000 रुपियाँ डिभाइड बाई 5 क्यालकुलेसन गरौँ अब क्यालकुलेसन हाल्ने बानी भएको छ सबै कुरा बिग्रियो 36,000 रुपियाँ भयो डिप्रिसिएसन नयाँ मेसिनको त्यस्तै गरी डिप्रिसिएसन निकाल्नु पर्यो मैले कुन मेसिनको ओल्डको निकाल्नु पर्यो यस सूत्र अब ओरिजिनल कस्ट ओरिजिनल कस्ट दिएको छैन त्यसैले हामीले बुक सेलेज भ्यालु टुडे माइनस बुक सेलेज भ्यालु इन डिभाइड बाई लाइफ बुक सेल्भेज भ्यालु टुडे माइनस बुक सेल्भेज भ्यालु इन्ड डिभाइड बाई रिमाइनिङ लाइफ लेख्दा पनि भइहाल्यो त्यो त्यसमा धेर प्रब्लम लिनु भएन 1,00,000 माइनस 0 डिभाइड बाई 5 कति हजार भयो 20,000 भयो हामीलाई चाहिएको छ डिफ्रेन्सियल डिप्रिसिएसन न्यूको 36,000 ओल्डको 20,000 गर्दा 16,000 रुपियाँ के भयो डिफ्रेन्सियल डिप्रिसिएसन भयो अब 3 नम्बरमा पालो हामीले निकाल्छौँ एनुअल सिएफएटी एनुअल सिएफएटी क्यास फ्लो आफ्टर ट्याक्स यो निकाल्छौँ एनुअल सिएफएटी अब कसरी निकाल्ने भन्दाखेरि हामी सुरुमा के राख्छौँ जहिले पनि सेल दिएको छैन कस्ट पनि दिएको छैन डाइरेक्ट पर्सनल इबिडिएटी दिएको छ ओल्ड र न्यूको दिएको छ त्यसैले हामी के राख्नुपर्छ पार्टिकुलर लेखौँ पार्टिकुलर एमाउन्ट हो अब हामी सुरुमा राख्नु पर्यो इबिडिएटी तर हामी इबिडिएटी भन्ने बित्तिकै के बुझ्छौँ जहिले पनि पुरानो मेसिन र नयाँ मेसिनको डिफ्रेन्ट बुझ्छौँ त्यसैले पुरानो नयाँ मेसिन घटाउँदा कति भयो 30,000 यसलाई भनिन्छ डिफ्रेन्सियल इबिडिएटी जे लेख्दा पनि भइहाल्यो इबिडिएटी युज गरेँ अब इबिडिएटीमा हामी यसमा के घटाउँछौँ डिप्रिसिएसन घटाउँछौँ डिप्रिसिएसन भन्ने बित्तिकै डिफ्रेन्सियल डिप्रिसिएसन कति 16,000 घटाए यो गर्दा इबिटी
कति आयो 14000 आयो यसमा हामी के घटाउँछौं लेस ट्याक्स घटाउँछौं ट्याक्स दिएको छ कति पर्सेंट हामीलाई 50% दिएको छ कति 14 को 50% कति 7000 घटाउँदा कति भयो 7000 यो आयो ईएटी अब यसमा जोड्नु पर्यो मैले के 8 जोड्नु पर्यो डिप्रिसिएसन अथवा डिफरेंशियल डिप्रिसिएसन को जोड्नु पर्यो मैले 16000 जोड्नु पर्यो 6 12 13 23000 रुपैयाँ के भयो मेरो 23000 सीएफएटी एनुअल सीएफएटी अथवा क्याश फ्लो आफ्टर ट्याक्स रेगुलर सीएफएटी जे भन्दा पनि भयो अब त्यसपछि पालो 4 नम्बरमा फाइनल इयर सीएफएटी यसमा हामी के गर्छौं परिसीमा यो सीएफएटी राख्छौं सीएफएटी कति छ हाम्रो 23000 रुपैयाँ यसमा हामी चढाउँछौं हाम्रो यहाँनिर वर्किङ क्यापिटललाई एड गर्छौं 8 इन्क्रीज वर्किङ क्यापिटल एडिसनल वर्किङ क्यापिटल वर्किङ क्यापिटल कति हजार रुपैयाँ 10000 रुपैयाँ अब हामी के गर्छौं फाइनल एभरेजेबिलिटीमा यो दुईटा एमा चाउँछ यो एड गर्छौं यो के गर्छौं लेस गर्छौं सुरुमा यो राखे त्यसपछि यो राखे मैले सुरुमा लेख्नु पर्यो यसलाई यो चढाउनु पर्यो यसले 8 लेख्नु पर्यो नेट क्यास सेल्भेज भ्यालु यो कुनको न्यूको कसरी निकाल्नु पर्यो सुमा लेख्नु पर्यो क्यासलेज भ्यालु 20000 20000सम्म 20000 बेच्दा उसलाई घाटा पनि हुँदैन नाफा पनि हुँदैन त्यसैले केही भएन ट्याक्स लाग्दैन त्यसैले कति भयो सरी 20000 भयो माथिको चाहिँ के गर्छौँ हामी यो माथिकोलाई लेस गर्छौँ यो पनि लेख्नु पर्यो नेट नेट क्यास सेल्भेज भ्यालु यो चाहिँ ओल्डको हो के राख्नु पर्यो सुरुमा क्यास सेल्भेज राख्नु पर्यो कति छ 4000 रुपियाँ घाटा भयो कि नाफा भयो यो जिरोको सामान 4000 बेच्दाखेरि के हुन्छ 4000 नाफा हुन्छ त्यसैले माइनस कति नाफा भयो 4000 नाफा भयो 4000 को 50% के लाग्छ हामीलाई ट्याक्स लाग्छ 2000 भयो 2000 घटाउँदा 2000 यो माइनसमा यो भयो फाइनल इयर सीएफ एटी 23, 10, 20, -2 51000 रुपियाँ फाइनल इयर सीएफ एटी भनेपछि यदि मैले आजको दिन 1,00,000 रुपियाँ लगानी गरेँ इन्भेस्टमेन्ट गरेँ भने मलाई 1 देखि 4 वर्षमा लगातार रूपमा 23000 रुपियाँ पैसा प्राप्त हुन्छ र वर्षको अन्तिममा 5 वर्षमा 51000 रुपियाँ प्राप्त हुन्छ अब मैले डिसिजन दिनु पर्यो इन्भेस्टमेन्ट गर्ने कि नगर्ने 1,00,000 रुपियाँ लगानी गर्ने कि नगर्ने यति आम्दानी पाउनको लागि त्यसको लागि हामी के प्रयोग गर्नुपर्छ प्रश्नले भनिरहेको छ एनपिबी युज गर भनेर त्यसैले एनपिबी युज गरेर हामी के गर्छौँ यसको डिसिजन लिन्छौँ अब हाम्रो पारा हो 5 नम्बरमा एनपिबी नेट प्रेजेन्ट भ्यालु नेट प्रेजेन्ट भ्यालु एनपिबी अब यसको लागि सुरुमा इयर 1 देखि 4 वर्षमा उसले लगातार रूपमा कति नाफा कमाउँछ सिएफएटी 23000 कमाउँछ र 5 वर्षमा उसले कति कमाउँछ 51000 रुपियाँ कमाउँछ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एट द रेट कति पर्सेन्टको दरले 10% दरले हामीले यसलाई अब यसलाई कम्पेयर गर्नका लागि के गर्नुपर्छ यो 1 देखि 4 वर्ष यो सबै फ्युचर भ्यालु यसलाई मैले के गर्नुपर्छ प्रेजेन्ट भ्यालुमा लानुपर्छ र कम्पेयर गरेर डिसिजन दिनुपर्छ अब मैले यो हाने 1-1 + 1 तपाईँलाई म सिकाउँछु यो पनि टेन्सन नगर्नु 3.1699 0.6209 यो भयो प्रेजेन्ट भ्यालु
प्रत्येक जीरो में रखा गए 31,667.3.1699 × 30,000 यो 72,908 प्लस 31,667 104,575 टोटल प्रेजेंट वैल्यू लेस एनसीओ यो एनपीबी 4575 आयो प्लस में आयो त्यसैले के गर्छौं हामी यो प्रोजेक्ट लाई एक्सेप्ट गर्छौं अथवा नया मेसिन किन्छौं अथवा पुरानो मेसिन रिप्लेसमेन्ट गर्छौं भनेपछि वी शुड हामी केन वी शुड रिप्लेसमेन्ट ओल्ड मेसिन मेसिन किन बिकाउज NPB is positive NPB positive आकरांडे नया पुरानो मेसिन लाई रिप्लेसमेन्ट गरेर नया मेसिन किन्छौं यो भयो हाम्रो 2000 कति सालको 68 आई को सोलुसन भयो म तपाईलाई लगातार रूपमा त्यसरी सोलुसन गर्दै पठाउन सोलुसन गर्दै जानेछु र मेरो भिडियोहरु हेरिदिनु भएकोमा धन्यवाद सक्नुहुन्छ लाइक कमेन्ट शेयर गर्दिनु होला धन्यवाद अब म अर्को चोटी 2068-2 को म तपाईलाई सोलुसन गरेर देखाउँदै छु बाय गुड नाइट